नमस्कार, म टेक नारायण भट्टराई। दर्शकबिन, मतदान सकिएसँगै चुनावी नतिजाहरू आउने क्रम तीव्र बनेको छ। त्यो मतनतिजाको तीव्रतामा हामी पनि यहाँहरूलाई सकेसम्म उही तीव्रतामा खबरहरू पस्कने कोसिस गरिरहेका छौँ। र पछिल्लो दलीय हैसियत नेपालको राजनीतिमा यो चुनावले के प्रकारले प्रस्तुत गरिरहेको छ त्यसको समीक्षा यो बेला गर्न जरुरी छ। नेपाली काङ्ग्रेस अहिलेसम्म अग्रतामा छ र ऊ यो चुनाव मार्फत देशको पहिलो शक्ति बन्ने लयमा देखिन्छ। नेपाली काङ्ग्रेसले जितेको र अग्रता बनाएको हिसाबले उसको कुल जोड्दा 57 सिट उसले सुरक्षित गर्ने अवस्था देखिन्छ। अहिलेसम्मको स्थितिलाई हेर्दा नेपाली काङ्ग्रेसले 57 स्थान जित्ने प्रत्यक्षतर्फ प्रतिनिधि सभामा स्थिति देखिन्छ र अहिलेको आँकडाले नेकपा एमालेले 43 स्थानमा सिट जित्ने स्थिति देखिन्छ। अग्रता र जितलाई जोड्दाखेरि नेपाली काङ्ग्रेसको 17 स्थानमा जित निश्चित भइसकेको छ, 40 स्थानमा अग्रता छ। यो प्रकारले 57 पुग्यो। नेकपा एमालेको 6 स्थानमा जित छ, 37 स्थानमा अग्रता छ। यो हिसाबले 43 पुग्यो र नेकपा एमाले र काङ्ग्रेस बिचमा यो अग्रता र जितका दुवै सङ्ख्या जोड्दा अन्तर कति छ त दलीय हैसियतमा भने 14 सिटले नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा एमाले भन्दा बलियो देखिएको छ। र स्थिति हेर्दा नेकपा एमाले अहिलेको अवस्थामा टेकेर भन्न सकिन्छ कि 50 सिट प्रत्यक्षतर्फ प्रतिनिधि सभामा पुर्याउन नेकपा एमालेलाई हम्मे पर्ने देखिन्छ र नेपाली काङ्ग्रेसले 50 प्लसको आफ्नो स्थिति प्रतिनिधि सभातर्फ देखाइरहेको छ। र यही कसीमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँ दल हो यसले 4 ठाउँमा जित निकालेको छ, 4 ठाउँमा अग्रता कायम गरिरहेको छ। यो अर्थमा उसको 8 स्थान देखिन्छ तर ऊ तेस्रो स्थानमा भने छैन। प्रतिनिधि सभाको यो प्रत्यक्षतर्फ तेस्रो स्थानमा माओवादी छ र उसको अग्रता र अहिलेसम्मको जितलाई हिसाब गर्दा 17 स्थानमा माओवादी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 8 स्थानमा, माओवादी 17 स्थानमा, चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी तेस्रोमा छ। मैले भनिहालेँ नेपाली काङ्ग्रेस 57 सहित पहिलोमा छ, 43 सहित एमाले दोस्रोमा छ र एकीकृत नेकपा यस माधव नेपाल नेतृत्वको दलले अग्रता र जित को हिसाबले उसको 3 जित खातामा चढेको छ र 2 जित निस्किएको छ एकीकृत नेकपा यसको र 17 स्थानमा ऊ अगाडि छ। यो प्रकारले उसको 9 स्थान देखिन्छ र उसको कम्पिटिसन राष्ट्रिय स्वतन्त्र पार्टीसँग अहिले बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 8, नेकपा यसको 9 र अर्को 6 दल बन्ने सङ्घारमा देखिन्छ जनता समाजवादी पार्टी, उपेन्द्र यादव जसको पार्टी अध्यक्ष नै हारको लगभग सङ्घारमा छन् र उनको देखिन्छ जनता समाजवादी पार्टीको 5 स्थानमा अग्रता छ, एउटा मात्रै जित प्राप्त भएको छ र अन्य स्वतन्त्र उम्मेदवारहरू 5 स्थानमा अगाडि छन् र एउटा स्वतन्त्र उम्मेदवारको जित निस्किएको छ प्रत्यक्षतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन प्रकारले चर्चामा थियो चुनाव अगाडि तर मत नतिजाका हिसाबले उसलाई जुन आकलन गरिएको थियो कि उसले नेपालको राजनीतिमा कमब्याक गर्नेछ र ऊ निर्णायक एउटा शक्तिका रूपमा आउन सक्छ भन्ने जुन आकलन थियो त्यो प्रकारले मत नतिजा भने राष्ट्रिय प्रजातन्त्र पार्टीका हकमा आएन। उसको 4 स्थानमा अग्रता छ, एउटा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको खातामा जित परेको छ। र अर्को नागरिक उन्मुक्ति पार्टी जो रेशम चौधरीको पार्टी हो उसले एउटा जित निकालेको छ, 1 स्थानमा ऊ अग्रता छ प्रत्यक्षतर्फ र जनमत पार्टी सिके राउतको पार्टीले 1 स्थानमा जित निकालेको छ, त्यो जित निश्चित भएको छ यो प्रत्यक्षतर्फको। र सरस्वतीमा प्रदेश सभातर्फको ठुलो आकारमा छ
उही नेपाली काङ्ग्रेस नै 87 सिटमा अहिलेसम्मको स्थितिमा हेर्दा अग्रता र जित जोड्दाखेरि 87 सिटको उसको हैसियत अहिलेको अवस्थामा देखिन्छ, जबकि नेकपा एमाले 85 सिटको हैसियतमा छ, 2 सिटको अन्तर परेको छ। 2 सिटले काङ्ग्रेसले अहिलेसम्ममा उछिनी रहेको अवस्था छ। काङ्ग्रेसले 37 स्थानमा प्रदेश सभातर्फ जित निकालिसकेको छ, 50 स्थानमा ऊ अग्र स्थानमा छ, अनि एमाले 15 स्थानमा उसको जित निकालेको छ, 70 स्थानमा एमालेको अग्रता छ। माओवादी केन्द्र 12 स्थानमा प्रदेश सभातर्फ जित निकालेको छ, 37 स्थानमा अगाडि छ। यो प्रकारले माओवादीको हुन आउँछ 49 सिट। र स्वतन्त्रले 6 स्थानमा जित निकालेको छ, 7 स्थानमा अगाडि छ। यो प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको हैसियत 13 देखिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा प्रदेश सभातर्फ जित निकालेको छ, 7 स्थानमा ऊ अग्रता बनाइरहेको छ। र जनमत पार्टीले 4 स्थानमा प्रदेश सभातर्फ जित निकालेको छ, 2 स्थानमा ऊ अगाडि छ। जनता समाजवादी पार्टी नेपालले 3 स्थानमा ऊ विजयी बनेको छ, 9 स्थानमा उसको अग्रता छ। एकीकृत नेकपा यसले 2 स्थानमा प्रदेश सभातर्फ जित निकालेको छ, अनि 19 स्थानमा ऊ अगाडि छ। नागरिक उन्मुक्ति पार्टीले 2 स्थानमा प्रदेश सभातर्फ जित निकालेको छ, प्रदेश सभातर्फ उसको 4 स्थानमा अग्रता छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1 स्थानमा प्रदेश सभातर्फ जित निकालेको छ, 7 स्थानमा ऊ अगाडि छ। यो विवरणले अहिलेको अवस्थामा कुन दल कुन हैसियतमा छ प्रतिनिधि सभा र प्रदेश सभातर्फको एउटा खाका हामी यहाँ बुझ्न सक्छौँ। दुवैतर्फ प्रदेश सभा र प्रतिनिधि सभातर्फ अहिलेको स्थितिमा नेपाली काङ्ग्रेस नै अगाडि छ, नेकपा एमाले दोस्रो हैसियतमा छ दुवैतर्फ, र नेकपा माओवादी तेस्रो हैसियतमा छ दुवैतर्फ, र राष्ट्रिय स्वतन्त्र पार्टी चौथो हैसियतमा छ दुवैतर्फ। यो हिसाबले अहिलेको यो चुनावले 4 दलको श्रेणी हेर्दा 1 नम्बरमा काङ्ग्रेस, 2 नम्बरमा एमाले, 3 नम्बरमा माओवादी र 4 नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिन्छ। प्रत्यक्षतर्फको समानुपातिकको पाटो अहिले हामीले यसमा समावेश गरेका छैनौँ। समानुपातिकको मत अहिले अलिक प्रष्ट नभइसकेको हिसाबले हामी आज प्रत्यक्षतर्फ यो विवरण प्रस्तुत गरेर एउटा खाका के त भन्ने अनुमान लगाउन यसको यो चुनावी मतनतिजाको साङ्गो पाङ्गो एउटा चाहिँ अहिलेको अवस्था हामी बुझ्न सक्छौँ। दर्शकवृन्द, हामीले निरन्तर चुनावका अपडेटहरू मतगणनाका अपडेटहरूलाई प्रस्तुत गर्दै जानेछौँ। काठमाडौँ उपत्यकामा ललितपुर र भक्तपुर काठमाडौँ समेतको गरेर लगभग नतिजा आइसकेको छ। काठमाडौँमा खास गरी 10 स्थान रहेकोमा यहाँ नेकपा माओवादी र नेकपा यस पत्ता साफ उसको बिउ पनि रहेन प्रतिनिधि सभामा। नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले जबरजस्त पकड बनायो प्रतिनिधि सभामा। यी 2 हस्तक्षेपकारी शक्ति बने काठमाडौँको 10 स्थानमा, र नेकपा एमाले बिउ जगेर्ना गर्यो, 1 स्थान जितेर यो खालको परिस्थिति छ। र समग्र देशभरको चुनावी अपडेटहरू हामीले बारम्बार प्रस्तुत गरिरहेकै सन्दर्भ छौँ। अब यो दलीय हैसियतको कसीमा रहेर हामी अलिकति विश्लेषण यसको समीक्षा आज हामी गर्नेछौँ। हामीसँग निरन्तर हाम्रो स्टुडियोमा सूर्यराज आचार्य र मुमाराम खनाललाई हामीले यो चुनावी विश्लेषणका लागि आमन्त्रण गरिरहेका छौँ, र उहाँहरूका हामीले चुनावी समीक्षाहरू पनि पस्किने गरेका छौँ, ताकि एउटा यो चुनावको दौरानमा ताजा समाचार मात्रै होइन कि त्यसमा विचार र यसका सङ्केतहरू पनि बुझ्न सहज होस् भन्ने प्रकारले उहाँहरूलाई हामी यो आग्रह गरिरहेका छौँ। सूर्य सरलाई पुनः यहाँलाई स्वागत छ। फेरि नमस्ते। मैले जुन यहाँ पिक्चर प्रस्तुत गरेँ दलीय हैसियत खास गरी प्रदेश सभा र प्रतिनिधि सभामा प्रत्यक्षतर्फको नतिजामा, यसले यो चुनावको मत नतिजाले नेपालको आगामी राजनीतिमा दिएको सन्देश के हो, सङ्केत के हो, नयाँ परिघटनातर्फ यसले प्रष्ट जनाउ दिएको हो, या होइन स्थितिमा त्यति धेरै सेक विसेक पर्नेवाला छैन, तर यो मत नतिजाको एउटा सैलाब एउटा तरङ्ग स्वाभाविक हो, तर यसले खासै केही नयाँपन दिने छैन, तपाईँको
विश्लेषण यो बेला सुन्न मन छ हैन यसले त निश्चय रूपमा यो जमेको राजनीतिलाई यो परिघटन यो खाली एउटा अब यसको अहिले जुन ठूला पार्टीहरूले तपाईको स्वतन्त्रहरुको अथवा स्वतन्त्र पार्टीकै भन्नुभयो नि पानीको फका जस्तो भनेर उहाँहरूले रणनीतिक रूपमा नै यसलाई चाहिँ नि डिसमिस गर्ने अब मूल्यन गर्ने त त्यो राजनीतिक एउटा उहाँहरूको स्वाभाविकै हो तर हामीले यसलाई चाहिँ पर्यवेक्षकको रूपमा निष्पक्ष रूपमा हेर्दा यो एउटा गणितीय यति आठजना दसजना बिसजना आउँदा त्यो नेपालको पोलिटिक्समा ठुलो नम्बर नहोला सरकारै बनाउने उसको तर यसको गुणात्मक हिसाबले दुई तिनवटा यसको महत्त्वपूर्ण सन्देश छन् अब हामीले धेरै छलफल पनि गरिसक्यौँ एउटा त दलहरू के भने हामी दलहरूले एउटा लाखौँ कार्यकर्ता र त्यसको माध्यमबाट भोट ब्याङ्कलाई चाहिँ हामीले मेन्टेन गर्ने अनि सत्तामा गएपछि त्यो भोट ब्याङ्कलाई रिजाउने पनि होइन नियुक्ति फियुक्ति सरुवा बडुवा यताउति पुलिस अड्डामा भएका काम गरिदिने अलिअलि बजेट पनि लगाएर त्यहीँ दिने भनेर यो 48 सालदेखिको हाम्रो बहुदलीय व्यवस्थाकोमा चलेको त्यसको आधारमा थियो र त्यसमा उहाँहरू ढुक्क हुनुहुन्थ्यो त्यही भएर नै एउटा जनउत्तरदायीप्रति कतिपय मुद्दामा होइन एकदम सङ्गीन राष्ट्रिय मुद्दामा जनता चिच्याइरहेछन् सडकमै पाएका छन् तपाईँहरू जस्तो पत्रकारहरूले उठाइरहनु भएको छ तर उहाँहरू कानमा तेल हालेर कुनै बतास उहाँहरूलाई लाग्दैन थियो बन्द कोठाबाट राज्य सञ्चालनको प्रवृत्ति त्यो भएको थियो त्यसलाई एउटा झस्काइदियो नेपाली जनताले ठुलो अहिले साँच्ची भनियो भने हाम्रो लोकतन्त्र प्रजातन्त्र लोकतन्त्र ल्याइसकेपछि हामीले हाम्रो उन्नत समाजको एउटा सुझबुझ भन्नुहोस् विवेक भन्नुहोस् समाजको उहाँहरू हामी यो अग्रगामन भन्ने धेरै पिटाइ गर्छौँ शब्दको मलाई त्यो राजनीतिज्ञहरूले प्रयोग गर्ने अग्रगमनको त म बुझ्दा पनि बुझ्दिनँ यति उग्रदाशा भाष्छन् साँच्चीकै अग्रगामी कदम चाहिँ अहिले नेपाली भोटरहरूले देखाइदियो त्यो पनि अक्सर के भन्नुहुन्थ्यो भने उहाँहरूले अलिअलि यता भयो भने सहरी क्षेत्रमा हुन्छ जस्तो मेयरको चुनावमा हो त्यसलाई पनि उहाँहरू अपवादको रूपमा काठमाडौँमा मात्रै हुन्छ होइन भनेर त्यसलाई एउटा आफ्नो पक्षमा सैद्धान्तिकरण गरेर डिसमिसिङ गर्नुहुन्थ्यो तर अहिले यी जनताको यो फरक यो राजनीतिलाई हलाउने विभिन्न स्वरूपमा प्रकट भयो एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो काठमाडौँमा मात्र अघि तपाईँले भनिसक्नुभयो काठमाडौँ त सफा नै भयो होइन र अब त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका नेपाली काङ्ग्रेसको पनि त्यसमा सन्देश छ कसले जित्नु भएको छ नेपाली काङ्ग्रेसमा भन्दा दुईजना युवा हस्तीहरू गगन थापा र प्रदीप पौडेलले उहाँले एमालेको अहिले सायद अहिले उपाध्यक्ष नै हुनुहुन्छ के अरे उप प्रधानमन्त्री भइसक्नु भएको जबरजस्त नेतालाई जित्नु हो त्यसको चाहिँ त्यो एउटा के भन्छ एउटा लयमा मिल्छ कि जुन परिवर्तन खोज्या हुन् यो दुवैको अब गगन थापाले पनि ल्यान्डस्लाइड जित्नुभयो होइन उहाँ त प्रधानमन्त्रीकै दाबी भन्ने एउटा छुट्टै न्यारेटिभ डिस्कसन उहाँले सिर्जना गर्नुभएको छ र प्रदीप पौडेलको जित पनि र अब अरू ठाउँमा त नेपाली काङ्ग्रेसका त्यस्ता युवा ऊहरूको चर्चामा आएको ऊ होइन अब यो दुवैले एउटा नयाँ उक्त दिएको छ भने अब जनता बोल्न थाले है अब अहिले यहाँले भनेको जस्तो अहिलेसम्म जवाफदेहीनताले पनि उहाँहरूको धन्दा चलेको थियो राजनीतिक ठुला दलहरूको धन्दा चलेको थियो अब जवाफदेहीता बेगर तिमीहरूको खैरियत छैन भनेर इशारा प्रश्न मिल्यो र नेपालको राजनीतिमा यो नयाँ डाइमेन्सन भन्छ नयाँ आयाम चाहिँ अब सुरु भयो होइन त्यो आयाम केले भने अझ काठमाडौँ मात्र होइन काठमाडौँभन्दा बाहिरको होइन अचम्म हेर्नुहोस् ऊ चितवनको क्षेत्र नम्बर दुईमा त रवि लामी छाने नै हुनुहुन्छ सेलिब्रिटी तर क्षेत्र नम्बर एकमा त मैले पनि त्यति नाम सुनेको थिइनँ त्यो सुरुमा हेर्दाखेरि दुई नम्बरमा त होला क्षेत्र नम्बर एकमा त म चितवनै जाँदाखेरि अलिकति त्यो सङ्केत चाहिँ भन्थे युवाहरूले त्यो गर्दाखेरि मलाई पनि अचम्म लाग्यो मैले पहिला रवि लामी छाने क्षेत्र नम्बर दुईमा जाँदा नै मलाई लागेको इमान्दारी साथ भन्ने पनि यतिका रविजी काठमाडौँबाटै लडिदिया भए हुन्थ्यो अब त्यहाँ एकदम एमालेको पनि राम्रो पब्लिक रिलेसन भएको कृष्णभक्तजी चाहिँ उहाँ केमा जाने हुनुहुन्छ भने जनसम्पर्कमा उहाँ यति शीतलो मान्छे हुनुहुन्छ कि होइन त्यो थियो तर जुन किसिमको ल्यान्डस्लाइड आयो त्यसलाई एउटा सेलिब्रिटीको लहर होइन यो स्पेसल भनेर मात्र व्याख्याले पुग्दैन त्यो आम नेपाली मतदातामा आएको गुणात्मक चेत हो र त्यो चेत मतपत्रमै प्रकट हुने त्यसको धेरै चाहिने महत्त्व छ र अर्को यसमा हामीले यो छलफलमा छुटाउन नहुने के हो भने हाम्रो सागर
ढकालको होइन, उहाँले काठमाडौँबाट गएर आफ्नो जिल्ला पनि होइन डडेलधुरा जस्तो जहाँ चाहिँ नि पाँचचोटि प्रधानमन्त्री भइसक्नु भएको रिसोर्सफुल ग्रामीण क्षेत्रको त्यहाँ गएर जुन मत ल्याउनु भयो नि त्यसले फरक के गरिदियो भने जुन एउटा भाष्य स्थापित गरिएको थियो यो चाहिँ सङ्गठन बिना नयाँ मान्छे जस्तै गए पनि हुँदैन भन्ने उहाँले त भाष्य स्थापित गरिदिनु भयो। जनतालाई मत छुने कुरा उहाँका ठुला विचारका कुरा एजेन्डाका पनि छैनन्, उहाँले सिम्पल के भन्नुभएको छ युवा चाहिन्छ क्षमता भएको चाहिन्छ, उहाँको ब्याकग्राउन्ड पनि अक्सफोर्डको पहिल्यै पनि अब यो अक्सफोर्डको उसमा चाहिँ बिबिसी यी कुराले अब हामीले एउटा यो रोमान्टिसिजम भन्छ नि यो मत नतिजाले एउटा तरङ्ग एउटा धेरैलाई यो आनन्द महसुस गराइरहेको छ, रोमाञ्चकता थपेको छ है नेपालको राजनीतिमा एउटा रोमाञ्चकता यो चुनावले थपिदियो। हजुर, तर अब यो रोमाञ्चकता रोमाञ्चकतामै सीमित रहला वा यसले केही परिणाम पनि दिएला जनताको अब देशको राष्ट्रिय एउटा जुन परिस्थिति छ त्यसमा यसले केही दखल दिएला सकारात्मक यसले हस्तक्षेप पनि दिएला जोखिम के छन् अब हामीले प्राप्तिको हिसाबले हेर्दाखेरि? अब अघि तपाईँले यो प्रत्यक्षतिरको अङ्क भनिरहँदा मैले सानो यहाँ हिसाब गरेँ, तपाईँले प्रत्यक्षको मात्रै भन्नुभयो, मैले चाहिँ के एजुम गरेँ भने अब आउने काङ्ग्रेस एमालेको समानुपातिक मत आउने 33-35% हाराहारीमा हुन्छ, माओवादीको मैले 10-11% आउला, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यस्तै होला। त्यो हिसाब गर्दाखेरि के आयो भने अहिलेका गठबन्धनका घटकहरूको थोरैमा 127 लोअर ब्यान्ड, माथि 137, यो चारवटा घटकहरूको मत तपाईँले दिएको र मैले त्यो एज्युम गरेको समानुपातिको गर्दा 137 त्यसमा आउनुको। अब यहाँ कुरा के हो भने अहिले हामीले जति रोमाञ्चकारी सिनारियो बनाइरहेको छौँ नि फेरि घुम्दै फिर्दै गएर अब अहिले गठबन्धनका दलहरूलाई एउटा बाध्यता र एउटा उहाँले पटक पटक भन्नुभएको छ प्रसन्नले पनि शेरबहादुरले पनि यो त 20 वर्ष जाने गठबन्धन हो भन्नुभएको छ र अब त्यहाँ चुनावको यो रुझान हेर्दाखेरि त्यहाँ अलिअलि गडबड भएका छन्, गठबन्धन अनुसार कसले कसलाई भोट दिने नदिने भन्ने चाहिँ त्यहाँ अलिक गुनासा हिसाब गरिरहनु होला, तत्काल चुनावका बेलामा त झोक पनि आउला, तर यो ठन्डा भइसकेपछि मलाई एउटा देखेको अलिकति यो रोमाञ्चलाई चिसो पानी खन्याउने सिनारी हो के देखिँदैछ भने यो 136-137 आयो भने त कतिपय ठाउँमा नेपाली काङ्ग्रेसकै बागी उम्मेदवार पनि एक दुई तिन ठाउँमा जित्नुहुन्छ, अनि एउटा दुईवटा मधेसवादी दलहरूका संयोजन ल्याउँदा त 140-142 त्यो 138 बाट कटेर त्यो जाँदा त र अब यो गठबन्धनकै बनाएर उहाँहरूले अलिकति यसलाई झस्किनु पनि भएको छ। अब यो अहिलेको स्वतन्त्रको यसको झस्काएर मतदाताहरूको यसले फेरि के गरिदिन सक्छ भने त्यो गठबन्धनलाई अझ कडा हेर है एमाले पनि मिसाएर त्यसमा होइन अब एमाले नमिसिँदैखेरि यो पुग्छ, एउटा सिनारियो त एमाले नमिसिँदैखेरि पनि अहिलेकै गठबन्धनको पनि मैले जुन 137 भने माथिको जोड्दा पुग्यो र अब हामी गठबन्धनकै उसमा गयौँ भने त सकभर त अहिलेको गठबन्धनले उहाँहरूलाई पुगेसम्म त एमालेलाई किन पुग्नुहुन्छ र उहाँहरू त यो त एमालेकोलाई रोक्ने नै भनेर ल्याएको गठबन्धन हो, त्यसकारण एमाले लगायत अरू सबैलाई एमाले राप्रपा स्वतन्त्र पार्टीलाई बाहिर राखेर पनि जसोभाइलाई बाहिर राखेर पनि उहाँहरूको पुग्ने नम्बरमा जान स्ट्राइकिङ रेन्जमा छ। त्यो एउटा सिनारियोमा भयो भने अझ यो गठबन्धन अझ बलियो हुन्छ र यही निरन्तरता गठबन्धन भन्ने बित्तिकै भागभन्दा अलिअलि चाहिने यो चाहिँ देखिए जस्तो सुधारका केही भाषणबाजी गरेर यही जाने पनि एउटा सिनारियो छ। तर त्यो अवस्थामा जनताले र बाँकी शक्ति हुन्छ यसले नसमेटेको शक्ति एमाले सहित नयाँ आएका शक्तिहरूले त्यो स्थितिलाई टुलुटुलु हेरेर बस्ने अवस्था रहन्छ। हो, एकदम सही ठाउँमा तपाईँले प्रश्न उठाउनु। अब त्यतिखेर के गर्नुपर्छ भने सशक्त प्रतिपक्ष र अझ अब अहिले जो युवाहरू आउनु भएको छ यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँहरूको 10-15 तपाईँकै आँकडा अनुसार उहाँहरूको 14-15-16 आउला दुइटै मिलाउँदाखेरि, अब त्यसले साँच्चिकै अहिलेको राजनीतिमा संरचनात्मक हस्तक्षेप संरचना परिवर्तन गर्ने गरेर उनीहरूलाई बाध्य बनाएर यो चाहिँ अब त्यसमा कति चुस्तताको साथ
होइन अपोजिसन बेन्चमा अब त्यसमा एमाले राप्रपा अरू जति छन् त्यो एक ढिक्का भएर त्यसलाई संरचनात्मक परिवर्तन गर्ने तहमा त्यो शक्ति हुन्छ कि अथवा त्यसलाई एक्ल्याउनुहुन्छ अब यो कुरा होइन एमालेकोलाई पनि एमालेकोमा पनि उनीहरूको महत्त्वपूर्ण मुख्य हुन्छ भने अपोजिसनमा बस्दा अब उहाँहरू मूल कुरा अहिले के हो भने सत्तामा भएको अथवा बाहिर भएकोले यो राजनीति जकडिएकोलाई यसलाई संरचनात्मक परिवर्तन गर्न चाहनुहुन्छ हुन्न जस्तो माग आइरहेछ 48 सालदेखिको सबै मन्त्री भएकाहरूको चाहिने सम्पत्ति छानबिन गरौँ सुशासन चाहिने ऊ गरौँ प्रत्याभूति गरौँ अख्तियारमा भागभन्डा नगरिकन ती साना भुरा माछा समात्ने होइन होलै माछा समा बनिसके यहाँ त हाम्रो पोखरीमा त भ्रष्टाचारको पोखरीमा त होइल होइल नै बन्न लागिसके होइन त्यो हो यी कुराहरू आम जनतालाई एउटा सुधार र साँच्चिकै परिवर्तनको अनुभूति दिने किसिमको यो प्रतिपक्षी बेन्चमा नि त्यो आएर उहाँहरूले कडाइका साथ जानुभयो भने अब त्यसमा सरकारको यो गठबन्धन पनि सुध्रिन लाग्ला होइन अब एमालेको महत्त्वपूर्ण म रोल के देख्छु भने अब यसबाट आएपछि अहिले त यी स्वतन्त्र र यो नयाँ आएकाले त एमालेको पनि टाउको दुखाइ छ पहिला यिनलाई ठेगान लगाऊँ अनि यो गठबन्धनलाई त 5 वर्षपछि देखा जाएको त यिनले त चिनेकै बराजु हुन् होइन यी नयाँ त हामीलाई पनि बर्बाद पार्छन् होइन अब उहाँहरूको त दबाबले नै नयाँ युवा साथीहरूको त उहाँहरूको त भ्रष्टाचार सुशासन विकास होइन यो भागभन्डा त्यसमा त प्रखर भएर उत्रिनुपर्छ नि उत्रिनु भएन भने त उहाँहरूमा पनि क्वेसन हुन्छ फेरि त्यो त अर्को हुन्छ त्यसैले अब यो कस्तो किसिमको यो मैले सिनारियोमा यो कसरी जान्छ भन्ने यो वेट एन्ड सीकै कुरा भन्नु तपाईँले इसारा दिएको चाहिँ सहायक शत्रुसँग मिलेर मूल शत्रुलाई परास्त गर्ने खालको हजुर नीति एमाले अख्तियार गर्ने सम्भावना पनि छ त तपाईँले किन एउटा सिनारियो किन पेस जस्तो अहिले सत्ता गठबन्धन जुन छ लोक वामपन्थी गठबन्धन जसलाई भनिएको छ त्यसले आफ्नो त्यो प्रकार तपाईँले इसारा गरे अनुसारको उसले आफ्नो तयारी गर्यो भने के नेकपा एमाले अर्को प्रकारको तयारी गर्ने सम्भावना र त्यसमा यी नयाँ भनिएका शक्तिहरू मिसिने मैले अघि उल्लेख गरेँ सहायक शत्रु त एमाले पनि ठान्छ होला उनीहरूको स्वर्गमा त यिनीहरूले आगो झोसेका छन् होइन तर मूल शत्रु त अहिले सत्ताका हिसाबले त ऊ छ त्यसो भने यो बिचमा एमालेको भूमिका कस्तो रहला यो एमालेको भूमिका मैले दुईवटा हेर्दैछु एउटा हेर्नुहोस् अहिलेकोमा अब यो हामीले भन्न हिचकिचाउनु पर्ने कुरै होइन हाम्रा विदेशी शक्तिहरूले तिनटै शक्तिको यो चुनावप्रति राजनैतिक समीकरणप्रति पहिला पनि चासो रहँदै आएको माइक्रो म्यानेजमेन्ट गरेका हुन् दक्षिणले पनि उत्तरले पनि पश्चिमले पनि हामीले देखिरहेको हो अब उनीहरूको के रोल हुन्छ पक्कै पनि त्यो चाहिने प्रोएक्टिभ चाहिने सक्रिय रोल देखाउँछन् अब त्यसमा हाम्रा दलहरू कति इन्सुलेट हुन्छन् होइन त्यो सबै यताउति गयो भने एउटा अप्रत्याशित समीकरण पनि बन्न सक्छ फेरि है अब अहिले चिनमै हेऱ्यो भने सी जिनपिङको फेरि उदयपछि अब उसको चाहिने अलि चाहिने एग्रेसिभ पोस्चर लिने सङ्केतहरू देखिरहेको छन् पहिला पनि यो वामपन्थी शक्तिहरूलाई होइन त्यो दुर्भाग्य नै भनौँ होइन उहाँहरू जसरी लसिनुहुन्छ नेपालका वामपन्थीहरू होइन यो मैले बराबर यो चाहिने एउटा सार्वजनिक बहसमा मैले भन्दै आएँ के भने यी विदेशी शक्तिहरूको यस्ता सुपर पावरहरूको हाम्रो जस्तो देशहरूको लागि माया भन्ने हुँदैन उनीहरूको स्वार्थ प्रधान हुन्छ र त्यो स्वार्थ हुँदा बहुत दुष्ट भएर आउन सक्छन् कि जुनसुकै पनि हामीले दक्षिण सिमेको दुष्ट्याई त पटक पटक देखाएका छौँ त्यो उत्तरको पनि मिल्यो भने त्यस्तै दुष्ट भएर आउँछ अब त्यसमा एउटा त हाम्रा शक्तिहरू कति अब उनीहरू त्यसमा सजग हुन्छन् भन्नेमा आउँछ त्यसैले अब यो तपाईँले जहाँसँग एमालेको रोल भन्नुभयो अब एउटा उहाँहरूले वामपन्थीहरूले सधैँ भन्ने गरेको वामपन्थी एकता फेरि यसबाट महसुस गरेर यी तिनटै पार्टीहरूलाई माओवादी समाजवादी एमाले एक हुने पनि सम्भावना हुन्थ्यो तर अहिले छिड्के भयो भने जस्तो नेपाली काङ्ग्रेसको ठाउँमा 60 सिट जति एमाले ल्याएको भए सम्भव त फेरि एक हुन्थ्यो वामपन्थी तर अहिले त के भयो भने वामपन्थी एक हुँदा पनि सरकार बनाउनु पुग्दैन तिनवटा वामपन्थी एक हुँदा पनि स्वतन्त्र आप्रवय उसको चाहिन्छ त्यस कारण म त्यो सिनारियो वामपन्थी एक भएर सरकार बनाउने सिनारियो म त्यति चाहिने भाइबल चाहिने देखिँदैन बरु अर्को के हुनसक्छ भने अब खास गरी अब उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र जुन अघि मैले सागर ढकालको भने नि त्यो किसिमको एसल्ट त भोलि जसलाई पनि हुनसक्छ नि त्यसले एउटा ठुलो भाष्य सिर्जना गरेका छ हेर्नुहोस्
त्यसपछि राप्रपाको पनि राप्रपाको पनि अब पहिला राष्ट्रिय पार्टी नै बनेको थिएन अहिले तपाईँकै आँकडा अनुसार पनि राष्ट्रिय प्रजातन्त्र पार्टी 5 सिटको छ हैन आउने 5 सिट भयो अब 5% जति ल्यायो भने 10 वटा सांसद हुने भए हैन समानुपातिकमा पनि केही राम्रै आउला उसको अब अब यी पार्टीहरूको तपाईँको के भने यो स्वतन्त्र राप्रपाहरू आएकाले यी तिनटै मूल पार्टीहरू नेपाली काङ्ग्रेस एमाले र माओवादीको शीर्ष नेतृत्व उहाँहरूले अनेक यो अनुभव चाहिँ उहाँको गजबको छ फेरि उहाँहरूको फ्लेक्सिबिलिटी होइन त्यो शीर्ष तहको नेताहरूमा उहाँहरूको दोस्ती होइन आफ्नो स्वार्थमा त फल्टिन्छ र म त केसम्म पनि असम्भव देख्दिनँ भने तिनजना चाहिने शीर्ष नेता सबै बसेर हो यो त गाह्रो पारेर त हामीले सोच्दै नसोचेको आए यी सबै आयो भने त हामी तिनै पक्ष कहाँ हुन्छौँ कहाँ हुन्छौँ अब छोडौँ सानो तिक्तता र यो संविधान बनाउने बेलामा सम्भवतः सुशील कोइरालाको क्याबिनेटमा तिनटै पार्टी थिए नि तिनटै पार्टी मिलेर संविधान बनाएको हौ अब त्यस्तै संविधान बनाउँदा पनि हामी तिनैजना तिनै शब्द थियौँ अब यो संविधान 5 वर्ष त हाम्रै झगडाबाट किचलो गऱ्यौँ अब फेरि मिलेर यो संविधानलाई सुधार गर्ने एउटा जनताको विश्वास परम्परागत शक्तिमा नै विश्वास फर्काउने र अब यी पानीका फका जस्ता यिनलाई असान्दर्भिक बनाउनको लागि र जनतालाई देखिने पनि केही काम गरौँ सुधार गरे जस्तो पनि गरौँ भनेर त्यो हुन पनि चाहिने अब अर्को पाटोमा अलिकति चर्चा गरौँ यो चुनावको सम्मुखमा एउटा यस्तो बहस पैदा भयो कि अहिलेका जुन परिवर्तनका मूलभूत एजेन्डाहरू छन् सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र होइन यी मूल एजेन्डाहरू नै उल्टाउनुपर्छ करेक्सन गर्नुपर्छ भन्ने तहमा व्यापक बहस पैदा भएको थियो रविन्द्र मिश्र त्यसमा जबरजस्त आफू उहाँ त्यहाँ एउटा पात्र हुनुहुन्थ्यो र राप्रपाको खास त्यसमा त्यसमा लय मिलेको अवस्था थियो राप्रपाले त्यो जनमतलाई क्यास गर्छ भन्ने धेरैलाई परेको थियो तर राप्रपाको जुन स्थिति छ अहिलेको अवस्थामा हामी टेकेर हेर्दाखेरि नेपालमा नेपाली जनताहरू चाहिँ ती परिवर्तनका एजेन्डाहरू उल्ट्याउने मुडमा चाहिँ नदेखिएको स्पष्ट सङ्केत यो चुनावले दिएको भनेर मान्ने आधार बन्यो कि होइन छैन किनभने हजुर तपाईँले हेर्नुभयो भने एमालेको एउटा एमालेमा अहिलेको एमालेमा त्यो डिभिजन छ एक थरी यो सङ्घीयता धर्मनिरपेक्षता पनि एमालेको केन्द्रीय नेताहरूमै उहाँहरूका अभिव्यक्ति पनि आइरहेका छन् होइन त्यो एउटा ठुलो सेक्सन एमाले भित्रै पनि छ तपाईँले उठाएका जुन सेक्सन छ नि त्यो सेक्सन अलि मुखरित भएका नेताहरू हारे होइन यस्तो मुखरित भएकोले रविन्द्र मिश्र हार्नुभयो जसले जबरजस्त उठाउनु भएको थियो रविन्द्र मिश्र 120-130 भोटले हार्नुभयो कहाँबाट हार्नुभयो काठमाडौँको क्षेत्र नम्बर 1 भनेपछि तपाईँले त्यसलाई उल्टाएर हेर्दा त रविन्द्र मिश्र कुरो नलुकाइकन अझ उहाँ त राप्रपाका नेताहरूभन्दा पनि मुखरित रूपमा आउनु भएको जम्मा 119 हारे भनेर भन्न पनि त मिल्छ नि त्यसैले कुरा के मलाई के लाग्छ भने नि अहिले आएका राप्रपाको मतले मात्रै यी तिनवटा एजेन्डामा सल्टिसक्यो जनतामा कुनै असन्तुष्टि छैन भनेर अहिले निष्कर्ष निकाल्नु हुँदैन यसमा के होमवर्क गर्न बाँकी छ भने नि ठुला दलहरूले हो व्यवस्था परिवर्तन गर्नेकै तहमा जनताको असन्तुष्टि छैन तर त्यो भन्नुको अर्थ अहिले जुन चाहिने यो तिनवटा मुद्दामा यो ठुला पार्टीहरूको जुन किसिमको शैली छ जस्तो सङ्घीयताकै भन्नुहोस् होइन अब अहिले हाम्रो यो आर्थिक वर्षको राजस्व उल्लेख्य रूपमा घट्दैछ होइन आँकडा आएको छ 40-50-60 कति अरबले घट्ला अहिले पनि तलब खुवाउने पैसा हामीले विदेशीसँग ऋण लिएर तलब खुवाउनु परिरहेको छ हामी त्यो विकास र साधारण खर्च भन्छौँ कतिपय विकास भनेर लिएको नि त्यो तलबीमा जान्छ त्यहाँ एकाउन्टिङ अलिकति हामीले चाहिने ऊ गर्नुपर्ने बाध्यता छ त्यसको त्यसैले अहिले तपाईँ प्रदेशको संरचना हेर्नु हो भने अब यो सङ्घीयतामा आम एउटा राय के छ भने जुन अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले द्याट भेरी स्मार्टली डिफाइन इट बिचको प्रदेश चाहिँ राख्ने तर त्यसलाई चाहिँ अहिलेको स्वरूपमा होइन त्यसलाई एउटा कोअर्डिनेटिङ जस्तै होइन तलका चाहिने स्थानीय
सरकारका चाहिने प्रत्यक्ष इलेक्टेडहरूको काउन्सिल जस्तो बनाउने, संसदमा राख्ने, होइन त्यो द्याट्स भेरी इन्ट्रेस्टिङ अपिलिङ. यो कुरा अहिले जुन प्रदेशको काम के हो भन्नेमा, होइन, केही दिन अगाडि मैले गगन थापाजीकै इन्टरभ्यूमा उहाँले बडो चाहिने क्लिष्टसँग भन्नुभएको थियो, अब हामीले यो पाँच वर्षभित्रमा कि प्रदेश चाहिने हो भने त्यसको औचित्य पुष्टि गर्नु पर्यो, अपरेसनल लेभलमा देखिने गरी ऐन नियम कानुन त्यो बनाएर बनाउनु पर्यो, होइन भने हामी पुनर्विचार गर्न पनि सम्भव गर्नु पर्यो भन्ने. गगनजी त एउटा चाहिने सङ्घीयताको, सङ्घीय गणतन्त्रको त उहाँ त एउटा प्रमुख अभियन्ता नै हो. त्यसैले काङ्ग्रेस एमालेमै पनि यो विषयमा अब धर्मनिरपेक्षताकोमै धर्म धार्मिक स्वतन्त्रता अथवा धर्मान्तरको यी कुरा त बहस भइरहेका छन्. त्यसैले तपाईँले निकाल्नुभएको निष्कर्ष, मैले यहाँले गगन थापाको उच्चारण गरे बित्तिकै मलाई आएको दिमागमा एउटा प्रश्न चाहिँ, खास गरी यो चुनावका माध्यमबाट एकजना सिके राउत, अर्को एकजना रवि लामिछाने, अनि अर्को एकजना गगन थापा, है, अलि सिनमा नयाँ उदय भएको, यद्यपि अब रेशम चौधरीको पनि नाम कतै लिन सकिन्छ, उहाँ जेल भुक्तान गर्दै हुनुहुन्छ. अब धेरै सबैमा जान सकिँदैन, रवि लामिछानेको पर्याप्त चर्चा भइसकेको छ, सिके राउतको अर्को कुनै सेसनमा गरौँला. गगन थापाको फ्याक्टरमा उनले चुनाव अगाडि नै र मत दानको क्रममा र मत नतिजा आएर जितिसक्दा पनि उनी प्रष्ट अडानमा छन् कि आफू संसदीय दलको नेतामा लड्ने र प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्ने, र उनलाई साथ दिएका छन् अर्का महामन्त्री विश्वप्रकाश शर्माले, होइन, जबरजस्त साथ दिएका छन्, जबकि विश्वप्रकाश शर्मा आफै पनि गगन बराबरको ऐश्वर्यका पात्र हुन्. उनले राम्रो एउटा चाहिँ यो राजनीतिमा एउटा नयाँ छाल बहस पैदा गरेका छन् र उनी शेरबहादुर देउवासँग जोडिएका भनेर चर्चामा आउने गर्थ्यो. अब यो अलिकति कुरा गरौँ, खास गरी गगन थापा र नेपाली काङ्ग्रेसको जुन उसले शक्ति आर्जन गरेको छ, त्यो शक्ति वास्तवमा टुक्रिएला, त्यसले चाहिँ क्षयीकरणमा जाला, या त्यो मजबुतीका साथ आउने सङ्केत मिल्छ छोटकरीमा? अब हामी यहाँ मात्रै छोटकरीमा तपाईँलाई दोस्रो त्यो मजबुतीका साथ आउने राम्रो सङ्केत छ, किनभने नेपाली काङ्ग्रेसभित्रको यो पङ्क्तिले विश्वप्रकाशजी, प्रदीप पौडेल, गगनजीहरूको जेनेरेसनले उहाँहरूले मजासँग के बुझ्नुभयो भने परम्परागत शैलीमै नेपाली काङ्ग्रेसलाई अगाडि बढाउँदाखेरि सम्भवतः त्यो चाहिने भारतीय काङ्ग्रेसको भव्य उसमा नौबत हुन सक्ला. त्यसैले उहाँहरू अब एउटा उहाँहरूलाई त्यो कुरा इन्ट्रेस्टिङली एमालेभित्रको पनि मनोविज्ञान त्योभन्दा फरक छैन है. हेर्नुहोस्, घनश्यामजी त पाखै लाग्नुभयो, अब अहिले त्यहीँ भएका अरू युवा नेताहरूमा भन्नुभयो भने पनि उहाँहरूको मनभित्र त त्यही छ, तर एमालेभित्रको त्यो एउटा चाहिने के भन्छ संस्कृतिले गर्दा, उहाँहरूको स्कुलिङले गर्दा भन्न सक्नुहुन्न. तर नेपाली काङ्ग्रेस उदार भएको हुनाले गगनजीले त्यसलाई भन्ने मात्रै होइन, कार्य रूपमा उहाँले लड्नुहुन्छ नै त्यसको. र अनि त्यसमा देउवाको जसरी अहिले रियलाइजको कुरा गर्नुभयो कि काङ्ग्रेस आई को हालत नहोस् भन्ने त्यो चेतले, त्यो सुविचारित हिसाबले स्टेप लिएको हो विश्वप्रकाश शर्मा शर्माले भन्ने तपाईँले इसारा दिँदै गर्दाखेरि, त्यो चेत देउवामा पनि पलाउने सम्भावना छ त? होइन, देउवामा ट्र्यापमा हुनुहुन्छ, होइन. अब देउवाको उहाँले जति लामो इतिहास छ, उहाँ स्मार्ट भएको भए उहाँले गगन थापालाई चाहिँ आफ्नो उहाँहरूको जुन गुट छ पहिल्यै त्यो विश्वासमा लिएर त्यो भएको भए अब त्यो स्वाभाविक ट्रान्जिसन पनि हुन्थ्यो, काङ्ग्रेस अलग बलियो पनि हुन्थ्यो. अब अहिले जुन अहिलेको यही गठबन्धनमा पनि, होइन, अब हुन त त्यो त्यति सजिलो थिएन काङ्ग्रेस एक्लै लडेर यो परिणाम ल्याउनलाई, त्यो चाहिँ अब त्यसैले त्यो सोच तपाईँको शेरबहादुर देउवामा समस्या के छ भने त्यो आउँदाखेरि त शेरबहादुर देउवाका उहाँकै हाइरार्कीका छन् नि त, फेरि त्यहाँ त गगन थापा त लिस्टमा त पर्नुहुन्न. अब त्यस कारणले त्यो उहाँकोमा आउने कुरा भएन, यो गगन थापाबाटै आउनुपर्ने कुरा थियो त्यसको. अब यो गगन थापाजीकोमा महत्त्वपूर्ण के हो भने अहिले त उहाँले त्यही के एउटा उखान छ कि, तपाईँ सिडिओ अफिसमा जाँदा त्यो बन्दुकको अथवा पिस्तोलको लाइसेन्स लिन गएको छ भने तोपको फारम भर्नुपर्छ अरे कि, अनि सिडिओले बोलाएर रे तोप किन्छ यो त्यत्रो बन्दुकले काम चलाउन भन्छ अरे. त्यस्तै भने उहाँको अहिले प्रधानमन्त्री हुन्छु भन्नुभयो, पाँच वर्षपछिको लागि उहाँले सेक्युर गर्नुभएको हो. तर एउटा उहाँले गगनजीले स्मार्टली के सेन्स गर्नुभयो भने नि, नेपालको समाजको चरित्र कसरी परिवर्तन भएको छ, हामी जुन युवा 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 भन्छौँ नि, त्यो युवामा उमेर मात्र होइन,
एउटा नयाँ शैलीको राज्य व्यवस्था सम्झ व्यवस्था होइन राज्य सञ्चालनको प्रक्रिया त्यो पारदर्शी होस् त्यो जनउत्तरदायित्व होस् त्यो अलिकति चाहिने टेक्नोक्रेटिक चाहिँ देखियोस् भन्नेमा उहाँ सचेत रूपमा ती कुरालाई सम्बोधन गर्दै बढ्नु भएको छ। समय अभावका कारणले हामीले यो एउटा खालको वैचारिक बहस र चुनावी नतिजापछिको एउटा विश्लेषणको यो चरण हामी फेरि पनि निरन्तर राख्नेछौँ। अहिले हामीले केही महत्त्वपूर्ण पछिल्ला समाचार अपडेटहरू चुनावी अपडेटहरू सहित हामी 8 बजेको यहाँहरूलाई समाचारतर्फ डोर्याउँछौँ। त्यसपछि पनि हाम्रो यो प्रकारको चुनावी अपडेटमा हामी केन्द्रित रहेर प्रस्तुतिहरू राखिराख्नेछौँ। हाम्रो पछिल्लो यो चुनावी सन्दर्भमा प्राप्त मतनतिजाको सन्दर्भमा समीक्षा सहितको प्रस्तुति रहनेछ। 8 बजेको समाचारमा हामी पुरा प्याकेजमा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। न्युज 24 हेर्दै गर्नुहोला। अहिलेलाई म बिदा हुन्छु। नमस्कार।